लमजुङको राइनास नगरपालिकामा निर्माणाधीन सड़क कालोपत्रे निर्धारित समय अगावै सकिने भएको छ। गण्डकी प्रदेश सरकारको प्रादेशिक सड़क योजना अन्तर्गत नेपाल डाँडा राइनास बोराङ सड़क खण्ड अन्तर्गत 10 किलोमिटर सड़क कालोपत्रे योजना 9 महिना लकडाउन प्रभावका बावजुद पनि निर्धारित समयभन्दा 5 महिना अगावै सम्पन्न हुने भएको हो। हामीले लगभग लकडाउनको कारणले 9 महिना हाम्रो काम स्थगित हुन पुग्यो र हामीले अब यो 78 साल कार्तिक अन्त्यसम्म हाम्रो आयोजना सम्पन्न गर्ने म्याद थियो र हामीले अब यो आयोजनालाई यही जेठको 15 गतिभित्रमा दुवै डिबिएसटीको दुवै कोटहरू पिच गरेर भौतिक पूर्वाधार विकास कार्यालय लमजुङलाई बुझाउने तर्खरमा छौँ। प्रदेश सरकारको एक निर्वाचन क्षेत्र एक सड़क कार्यक्रम अन्तर्गत सो सड़क 2076 पौषबाट 2078 मङ्सिर महिनामा सम्पन्न हुने गरी निर्माण शुरू भएको हो। सड़क निर्माणका लागि काठमाडौँको लामा कन्स्ट्रक्सन प्रणालीले जिम्मा लिएको हो। निर्धारित समय अगावै सड़क योजना सम्पन्न भए पनि गुणस्तरमा कुनै कमी कमजोरी नभएको पूर्वाधार विकास कार्यालय लमजुङले जनाएको छ। सडक निर्माणसँग सम्बन्धित गुणस्तरका हरेक मापदण्डहरूलाई हामीले हाम्रो तर्फबाट कार्यान्वयन गराउने अधिकतम प्रयत्न गरेका छौँ र हामीले सोचेको जस्तो हामीले सन्तोषजनक परिणाम समेत प्राप्त गरेका छौँ। सडक कालोपत्रेका लागि प्रदेश सरकारले 28,84,83,187 रुपियाँ 55 पैसा विनियोजन गरेको थियो। राइनास नगरपालिकासँगै दुधपोखरी गाउँपालिकाको मुख्य मार्गको रूपमा रहेको उक्त सडक कालोपत्रे भएसँगै दुवै स्थानीय तह र छिमेकी जिल्ला गोर्खाका नागरिकहरूले पनि खुसी व्यक्त गरेका छन्। योभन्दा पहिला असाध्यै गाह्रो थियो, बिचमा रातो माटो, गाडी पानी परेको, गाडी नचल्ने, हिँड्न गाह्रो, चप्पलमा जुत्ता चप्पलमा चाहिँ माटो पस्ने, अनि पानी नपर्दा त ठिकै थियो, पानी परेपछि त हिँड्न बहुत गाह्रो थियो। अहिले यो पिच भएपछि सरल र सुविधा भएको छ, धेरै राम्रो भएको छ। अहिले चाहिँ सडक निर्माणका क्रममा करिब 500 मिटर सडकमा ढलान कार्य भएको छ भने नाली निर्माण, साना पुल र कालोपत्रे गरिएको छ। आगामी जेठ महिनाभित्रै सडक कालोपत्रे सम्पन्न गर्ने गरी निर्माण कार्यले गति लिएको निर्माण पक्षले जनाएको छ। राइनास सडकसँगै जिल्लामा अधिकांश सडक योजनाहरूमा पनि तीव्र रूपमा काम अघि बढेको पूर्वाधार विकास कार्यालय लमजुङले जनाएको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।